मान्छे मेरो बहिनी हो नि त, अरे बहिनीले जय एसकेएम लेख्नु हो नि त, होइन नि त, मैले चाहिँ त्यहाँनिर पापाले झन्डा गाड्दै गर्दा चाहिँ लेखेको नि त, अरूकोमा लेखेको छु र तपाईँले कहिले भेटाउनु भएको छ मैले लेखेको? कोनी त हौ, कोनी कोनी जो जो मान्छे चाहिँ के भन्छ, जो मान्छे चाहिँ अलिकति राम्रो छ है, त्यो जहिले राम्रो हुन्छ नि, मलाई लाग्छ नि। मैले चाहिँ यस्तो गरेँ नि त, अरू बेला मैले लेख्दिनँ थिएँ, म कुदे, मलाई थाहा, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, म कुहेँ, तर अनि मैले ढाँटेको छु त, मैले गइन भनेर गएँ, तर मैले भन्नु खोजेको, मैले पनि भन्नु खोजेको, एकछिन मैले भन्नु खोजेको त यस्तो नि, म गएँ, मैले एक्सेप्ट गरिरहेको छु, मैले मेरो कुरा मानिरहेको छु, अन्त यो पनि भन्दैछु कि म गएँ, तर मलाई यस्तो फेसबुक हुँदै लेख्नु मन पर्दैन, तर जहाँसम्म आयो मेरो घरको कुरा, घरमा मेरो बाउ आमाले झन्डा गाड्दैछ भने म त्यहाँ लेख्नु पाउँदिन र लेखे, त्यो पनि जय एसकेएम, अरू तँ एसकेएम हो, मलाई याद छ, तँ एसकेएम हो, म एसडिएफ हो, सुन, तर मैले भन्नु खोजेको चाहिँ फेरि पनि त एसडिएफ चाहिँ गभर्मेन्ट आउँछ, जति बोल्न त उफ्रिन, भोलिको दिनमा मलाई जेल हाल न, होइन, म त हुन्छ हुन्छ, तपाईँले भन्नुभयो म मान्छु, तर म चाहिँ भन्दिनँ नि त कसको आउँछ के आउँछ, म त्यस्तो फ्युचर देख्दिनँ, हुन्छ नि त, तपाईँले भन्नुभयो, ओके ओके, मैले माने, हुन्छ हुन्छ, आउँछ आउँछ हुन्छ, माने, एसडिएफ गभर्मेन्ट आएन भने भोलिको दिन मेरो मुखमा आएर थुकिदिनु, अन्त बुझिस्, मुचिदे हजुर, अन्त आयो भने पनि, अन्त आयो भने पनि त, अन्त आओस् न, मैले नआओस् भनेको छुइनँ, किनभने सबै उयो सिक्किमलाई नै एसडिएफले नै, जो इन्डियाको रुल अरे, नियम अरे, डेमोक्रेसीमा चाहिँ तपाईँको जसले पनि सहुलियत र कुनै के चाहिँ पाउँछ, तेरो बाउ त्यो पिएस गोलेले चाहिँ गोजीको दिन्छ क्या, त्यसले पनि भोलिको दिन, दाजु दाजु तपाईँलाई राम्ररी थाहा छ, मलाई थाहा छ, तपाईँलाई राम्ररी थाहा छ भनेर, तर पनि भोलिको दिनमा सुन्नुहोस् न, गएर त इन्डियामा गएर चाहिँ मोदी चाहिँसँग लडेर पढेर बाजेर सिक्किमको लागि यति बजेट चाहियो, अन्त म यो मैले के भन्छ उयोहरू बनाएको छु भनेर चाहिँ लड्नु पर्यो नि त, तल गएर ल्याउनु पर्यो, ल्याउनु सक्नु पर्यो, अब त्यो त सरकार अब आएपछि को एक्सपिरियन्स, पहिल्यै त जन्मिँदै त कसले पनि उयो गरेर त आएको हुँदैन नि, बोल्दै त आउँदैन, मेरो कहाँ हो, मेरो कहाँ हो, किनभने त जय एसकेएम लेख्ने त गतिलो गोलेको सपोर्टर हो कि, अन्त गोलेले चाहिँ भोलि पक्का लिएर आउँछ ल, हे भगवान्, जय एसकेएम, जय एसडिएफ त जसले पनि लेख्नु पायो नि, जसले पाउँछ, तर प्रजातन्त्र, तैँले डेमोक्रेसी लेखेको छ, डेमोक्रेसीको तर मलाई त्यतिमा पनि अलिकति मलाई अलिक मन दुखेको छ बुझिस्, किन भन् त डेमोक्रेसी तैँले मात्रै जानेको रहेछस्, तैँले मात्रै पढेको रहेछस् नि, वाट इज मिन बाई डेमोक्रेसी भनेर चाहिँ, है मैले त्यस्तो भनेको छुइनँ, भनेको छैन, होइन मैले मात्रै पढेको छु त भनेको छुइनँ नि त, मैले मात्रै पढेको छु मलाई बुझिस, हजुर, बरु दिव्याले बरु बातमा लेखेको छ, अलिकति लेखेको छ, ठिकै हो दिव्याको कुरा, दिव्या तँभन्दा बढी पढेको, तर हजुर मलाई थाहा छ, मैले कहाँ बेसी पढेको भनेको, दिव्याको पौरा हामीहरू चाहिँ सँगै हिँड्छौँ है, तर ऊ एसकेएम हुँदा पनि त्यति बेला तपाईँले के लेख्नु भएन नि त, बाजेले जोइन गर्दा के लेख्नु भयो, नगर बाजेले जोइन गर्दा के लेख्नु भयो र भन्नु, त्यो पनि कुरा ननिकाल्नुहोस् न, किन हाम्रो मात्रै निकाल्नु भएको, हाम्रो किन हाम्रो मात्रै लेख्नु भएको, जसलाई चाहिँ भन्नु सक्नुहुन्छ त्यसलाई मात्रै भन्नु भएको, तपाईँले मिलाइदिएको गाई बुझिस, गाई अहिले पनि छ, कुरा भन्नुहोस् न, अन्त किन चाहिँ जोइन गर्दा सबैलाई भन्नुहोस् न, किन मैले त्यो गाई छोडेर त मतलब एउटा मतलब सानो भन्दा सानो सहुलियत पनि मेरो तर्फबाट मैले बोलेकोबाट मैले मिलाउन सकेको छुइनँ, उसले चाहिँ पञ्चायतसँग रिसले चाहिँ जोइन गरे एसकेएममा, मैले मुखले मात्रै भने, तर मैले त्यो कुनै त्यस्तो कमेन्ट्सहरूमा म आएन, तर तेरो बाउलाई त मैले एउटा गाई त पक्का कसम मेरो, अहिले गएर पञ्चायतलाई सोध्नाथि, मैले चाहिँ रातभरि कमलसँग गएर चाहिँ रातभरि बसेर चाहिँ काका अब चाहिँ नबिग्रुङ, हामी गरिब भनेको चाहिँ परामा गएर घुसी हानेर परा फुटाउँछु भन्दा चाहिँ त्यो परा फुट्दैन आफ्नो घुसी फुट्छ भनेर सम्झाएको छौ रातभरि, सोध्न तेरो बाउलाई, ए त्यसरी पो त्यो बाजेको, सुन्नु न, त्यसरी पो बाजेको, अस्ति बाजेले झन्डा गर्दा केही नभन्नु भएको, मलाई चाहिँ यस्तो लाग्यो नि त, अब तपाईँले चाहिँ अब हामीलाई चाहिँ भन्नु, बाजेलाई चाहिँ किन नभन्नु भएको, केही तँलाई लाग्यो होला तर पहिला कुरा बुझेर मात्रै बोल्नु, तपाईँ पनि त बुझ्नुहुन्न, तपाईँलाई जे लाग्यो त्यही त भन्नुहुन्छ, अब तँ बेसी नबोल हो, अब एसकेएमको तिमीहरूको सरकार चाँडै आउँदैछ, अब ल अब 3 महिना मात्रै बाँकी छ हो,
सरकार आएपछि तिमीहरू डेमोक्रेसीको कुरा गर्नु यसरी अम्बर दाजुसँग टक्कर लिएर बोल्नु किन त्यति बेला मात्रै गर्नु हामी त एसडिएफ सरकार आयो भने हामीलाई हामी बोल्छौँ किनभने सबैजनाको सरकार हो एउटा सिक्किमको सरकार अब चामलिङ उसको सरकार हो तेरो सरकार जय एसकेएम लेख्नेको सरकार बेसी सरम लाग्छ नबोलो बेसी जे आए पनि एउटा पार्टी त हुन्छ नि अहिले रुलिङ पार्टी कुन हो उसकै अन्डरमा त चल्छ जोसुकै भए पनि एसडिएफको सरकार आइरहेको छ अनि त्यति बेला चाहिँ जुन सरकार आए पनि हाम्रै सरकार भन्छ त्यो चाहिँ यस्तो हो नि त जुन आए पनि त्यो आफ्नो सिक्किमे जनताको हक र अधिकार हो नि त त्यो सरकारले हेर्नै पर्यो नि त आफ्नो आफ्नो छोरा काका पाउँछ काका खोज्दैछ राको बाल्छस् कि कसरी जान्छस् सला तैँले बहुत बोल्दो रहेछस् हौ सल्लेमा चाहिँ तँ जति पढ्ने र तँ जति जान्ने मैले देखेन देखेन क्या तँ भयङ्कर रहेछस् तँ त आमा खुट्टानी लडाउनुमा एवान रहेछस् मैले यो रेकर्ड मुटी साह्रो रहेछस् मान्छे बुझिस् बहिनी तँलाई त मैले आजसम्म बहिनी मानेको थिएँ बुझिस् अहिले मलाई फेसबुकमा के लेख्दैछस् त्यो तेरो मात्रै साथीहरूले होइन मेरो पनि साथीहरूले हेर्दैछ हाइलाइटसम्म माथि हाई लेभलसम्मले हेर्दैछ मेरो पनि साथीहरू थुप्रो छ तेरो जस्तो होइन बहिनी तेरो जस्तो होइन मेरो त निकै माथि माथिसम्म छ तँभन्दा म अगाडि भोटो फटाएको हो कि त्यही भएर ल हजुर मलाई थाहा छ नि तपाईँ मभन्दा पहिला भोटो फटाउनु भएको कि तर एउटा कुरा भन्नुहोस् न तपाईँ जे सुकै भन् तैँले मलाई जे भन्नु भनिसकेको छ फेसबुकमा अम्बर दाजु साजु नभन अब मलाई अम्बर दाजु नभन अबदेखि उता म दाजु होइन बुझिस् तेरो म दुश्मन हो ओके अम्बर दुश्मन ओके राख फोन राख अब बेसी नबोल गरेको त तपाईँको फ्री कल मेरो फ्री कल केही गएको छैन बोल्नु नि होइन बेसी नबोल मलाई बहुत भइसक्यो क्या मलाई त हेरेसमेन्ट एसकेएम पार्टीको मान्छेहरू कस्तो कस्तो टक्कर लिने मान्छेहरू छ कि तर तँ चाहिँ यी मुनतिरको बहिनीले मलाई आज गत लेखिसक्छ सामान बुझिस् दाजु मलाई बहुत मन दुख्यो मलाई मन दुख्यो भने म भोलि के गर्छु हेर्दैछ तँ पढेको छ म पढेको छुइनँ है अनि तँ जेल हुन्छस् कि म जेल हुन्छु हेर्दैछ ल बहिनी तँ बहुत पढेको रहेछ तेरोमा बहुत के भन्छ प्र्याक्टिस रहेछ तेरो बहुत बोल्ने तरिका रहेछ लेख्ने तरिका रहेछ है हेर्दैछ ल बहिनी म यहीँ मास्तिर खोइ तर म बेसी टाढो भएन मलाई थाहा छ हेर्दैछ बहिनी हेर्दैछ तेरो पनि म बेजत गरेर देखाएन भने म पनि बाउको छोरा होइन हेर्दैछ म पनि एउटा दाजु थिएँ बुझिस् हुन्छ तँ खुसी मानेर हुन्छ भन्दै जा न हेर्दैछ हेर्दैछ अबदेखि उता फेसबुकमा के अपलोड हुन्छ हेर्दैछ हेर्दैछ अनि बेसी नबोल मसँग तैँले त मलाई दुश्मन ठानी छ दुश्मन ठानी छ अम्बर दाजुलाई दुश्मन ठानी छ भयङ्कर तँ है बहुत पढेको छ तँ तेरोमा नलेज पुरा छ तेरोमा डेमोक्रेसी भन्ने तेरोमा के भन्छ त्यसको चाहिँ मिनिङ्सहरू पढेको छ है तैँले है म त पढेको छुइनँ है यति साह्रो भयङ्कर हिजो अस्तिको चिन्नाहरू तिमीहरू बहिनीहरू भने चाहिँ दाजुदेखि मुनिको होइन बहिनीसँग दाँत चिने तेरो बाउलाई तेरो बाउलाई अहिले मलाई फेस टु फेस फेस टु फेस भेला गर त तेरो बाउलाई चाहिँ मैले कतिसम्म सम्झाएको थिएँ कमललाई सोध्नातिर आएर किन भाउ पापाले मलाई केही भन्नुभएको छैन मलाई भन्नु किन भनेको छैन भने चाहिँ कमसे कम तँ नबोल् न अन्त कमसे कम तँ तँलाई याद छैन के भन्छ मैले भने त दाजुको कोही बेला मान त त्यस्तो नि लु उमेरमा जेठो कान्छो हुन्छ आइडियामा जेठो कान्छो हुँदैन बहिनीको पनि मान्नुपर्छ कोही बेला म मान्छु तर तेरो बाउलाई चाहिँ मैले आइके भन्दाखेरि तँलाई रिस उठेको कुरा पनि लेखिस् है तर मेरो बाउलाई झगर सिंह भन्दाखेरि म रिसाउनु अन्त झगर सिंह नामै हो त म कहिले भन्दिनँ अब त्यो तुम्बा त गाउँले कुरा हो नि त हौ त्यहाँ नामले के भन्छ उता तिलकुमारले चाहिँ को हो भनेर सोध्दैछ भने चाहिँ ऊ मिडिया हो नि त आइते भनेर मैले लेख्नु पर्यो अहिले धन्न अब यसमा हुनु भएन ठिक कुल हुनुभयो होइन अब कुल हुनुभयो म भन्छु ल सुन्नुहोस् त साँच्ची भनेको बहिनी सुन है बहिनी भन्छु अब मैले हिजोसम्म तिमी भन्थे है अस्तिको दिनसम्म तिमी भन्थे अब चाहिँ म पनि एकदम फुल भइसक्यो अब चाहिँ म पनि फुल भयो किनभने चाहिँ बिहारको एसकेएम सरकारले जिताएर देखा ल जिताएर देखा यदि भोलिको दिनमा एसकेएम एसडिएफ हार्यो भने मलाई भन् अनि के भन्नु त
म पनि बहुत जान्ने मान्छे, तिमीहरू एसकेएमको झन्डा लाउँदा डेमोक्रेसी अरे उनी के अरे आम्मो, डेमोक्रेसी भनेको प्रजातन्त्र भनेको मलाई याद छैन, थाहा छैन मलाई त्यो त, मेरो बुझेको छिनस् भने बिचमा पक्कै किन बोल्नु अन्त, बाउको कुरा लिएको छैन तपाईँ र मेरो कुरा आउँदैछ यहाँ, अहिले त तेरो र मेरो मात्रै कुरा आउँदैछ, अस्तिको कुरामा त्यो जुन चाहिँ पोस्ट गरेको थियो बाउको तिलकुमार भण्डारीले अस्तिको त याद छैन मलाई, मैले भन्दैछु भट्टुलाई के याद हुन्छ, यति साह्रो होइन मलाई त यति साह्रो डिबेट गर्ने भइसक है, तँ बहुत पढेको छस् है, तेरोमा पुरा के भन्छ माइन्डहरू छ है, मास्टर माइन्ड छ है तेरोमा, मास्टर माइन्ड त तपाईँकोमा पो छ हुनुपर्ने त, तपाईँकोमा हुनुपर्ने होइन, सोसियल मिडिया हो अन्त सबैतिर भ्याउनु पर्यो, सोसियल मिडिया घण्टाको सोसियल मिडिया, अनि के हो त, म चाहिँ कसरी सोसियल मिडिया, म युथ कन्भेनर हो के को घण्टाको जान्दैन ए हो, मलाई इन्फर्मै गर्नु भएको थिएन नि त, इन्फर्म के तँलाई इन्फर्म के पाउँछ एसकेएमको तँ नाथे मुखालाई, ए हुन्छ हुन्छ युथ कन्भेनर दाजु, दाजु अब राख, किन हौ बोलौँ न अन्त एकछिन, मेरै मैले बोल के भन्छस् लो, होइन तपाईँ भन्नुहोस् न, अघि तपाईँले मैले बोल्नु दिन अरे नि तपाईँ बोल्नु न, बोल न अन्त के भन्छस्, म चाहिँ के भन्नु, गतिलो आइते आइते काकाको छोरी नि, हजुर बहुत गतिलो क्या, पढेको तँ भन्दा जान्ने तँ भन्दा डेमोक्रेसी के भन्छ है बुझाउने मान्छेलाई, अनि हा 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 लेख्ने तँ भन्दा बढी आजसम्म पाएको छुइनँ मैले, आज पाएँ खुसी लाग्यो, तर खुसी लाग्यो म बहुत खुसी लाग्यो क्या, तर हेर्दै जा टक्कर चाहिँ मान्छेसँग पढ्नु पर्छ अरे, तर कसरी पढ्नु पर्छ अब हेर्दै जान, हुन्छ अब हेर्दै जा, तँलाई म मलाई जसरी फ्लास गरिस् नि यहाँनिर, तँलाई म त्यसरी फ्लास गर्छु अब भोलिदेखि, हुन्छ होइन हेर्दै जान, हुँदैन त्यसो भए हेर्दै जान, अन्त तपाईँले जय एसडिएफ लेख्दा कसैले के सोध्छ तपाईँलाई, सोध्छ होइन हो सोध्छ होइन, मेरो कमेन्टमा चाहिँ डिबेट गर्ने चाहिँ फर्स्ट को त्यहाँ हेर, म तपाईँलाई स्क्रिनसट गरेर पठाउँछु ल, मैले जय एसकेएम जय पिएस जय एसकेएम आज पिएस गोलेको बर्थडेको दिन राम्रो काम भयो भन्दा चाहिँ रिप्लाई चाहिँ तपाईँले मलाई के दिनु भएको छ, जय एसडिएफ दिनु भएको छ, जय एसडिएफ दिनु भएको भए भइहाल्थ्यो, तपाईँले के दिनु भएको छ, सुन सुन भइहाल्थ्यो होइन, तेरो बाउलाई चाहिँ मैले के भन्छ काका हामीहरू चाहिँ अलिकति नबिग्रौँ है, यताउता नहेडौँ अर्काको कुरा नसुनौँ भनेर मैले सम्झाएको थिएँ कि छैन, पहिला बाउसँग कुरा गर अनि मसँग गर्न, अन्त त्यति बेला चाहिँ मैले गाई है 40,000 गाई चाहिँ मैले अब म फर्स्ट के भन्छ उयसमा आउँदा अब म भयङ्कर बोल्दिनँ है, म भयङ्कर बोल्दिनँ, म कमिटीमा के को कन्भेनरमा, अनि कन्भेनर हो भन्नु भएन नि त अघि, म कन्भेनर हो तर मलाई गाउँले नै रुचाएको हो, म लास्टमा मलाई प्रेसिडेन्ट रुचाएको थियो, लास्टमा चाहिँ म बस्दिनँ प्रेसिडेन्ट, म त्यस्तो गर्न सक्दिनँ, पार्टीको के भन्छ जग्गामा चाहिँ मैले कहिले त्यस्तो कमिटी गरेको छुइनँ, अनि त्यो प्रेसिडेन्टको पी पनि याद छैन मलाई, कसरी म प्रेसिडेन्ट गर्न सक्छु भन्दा चाहिँ लास्टमा चाहिँ युथ कन्भेनरमा मलाई चुनिन्दा भयो है, अन्त त्यो छानबिन हुँदाखेरि चाहिँ तपाईँको मैले जब युथ कन्भेनर गर्नु थालेँ आएर चाहिँ मैले कसैको कोनि के यता काटेर उता हालिदिउँ कोनि के त्यहाँ यो खाइदिउँ यस्तो मैले गरेको छैन, कसम मेरो बत्ती बलिरहेको छ, मेरो नानी कसम यो काटेर यता सुनेको छुइनँ नि त गफहरू, म त दाजु जो चाहिँ गरिब अब मतलब हामी म तेरो बाउलाई योपालि मैले म साथी भनेको म आफै बोलेको तेरो बाउलाई म एक्लै बोलेर पनि म के भन्छ अपग्रेडेसन या घरै लु म मिलाउन सक्ने मेरोमा क्षमता थियो, म गफ गरेको होइन कसम भनेको मेरोमा क्षमता थियो त्यति, तर तेरो बाउ होइन तँ चाहिँ कता कता एसकेएमको त्यो मिटिङतिर कुदिस् कि कुदिनस् भन् त कसम खाएर भन् त गएको, तर मेरो पापा आमा गएन, म गएको कसम खानु पर्दैन, गएन तँ छोरा छोरी चाहिँ तँ गइस् कि गइनस् भन् कसम किन खानु, म त भन्छु गएको अन्त तँ गइस् कि गइनस् भन् त गए, तर खुद मैले मेरो आँखाले देखेको कि मेरो आँखा चाहिँ फुटेको हो, मलाई थाहा छ अन्त म लुक्दै गएको एसकेएमको मिटिङमा किन जानु, पापाहरूलाई पापाहरूको अर्कै पार्टी थियो मेरो अर्कै पार्टी,
अर्कै चाटिङ सरसीमा र त डेमोक्रेसीमा चाहिँ के भन्छ निकै नै बढोत्तरी है, यानि कि पिएस गोलेले मात्रै डेमोक्रेसीको रुलहरू मिनिङ्सहरू बुझाउँछ है, पिएस गोलेले मात्रै तपाईँको के भन्छ डेमोक्रेसीको डिटेलहरू दिन्छ दिन्छ पिएस गोलेकोमा छ डेमोक्रेसीको त्यो डल्लै त्यो फर्मेटहरू डेमोक्रेसीको फर्मेट कहिले दिन्छ अरे हेर्दै जा कुद्दै जा पिएस गोलेमा कुद योपालि वान फ्यामिली वान जबमा तैले पनि निकै ठुलो पस के भन्छ पदहरू पाउँथिस् होला एसडिएफमा मात्रै पाउँछ तर एसकेएममा पाउँदैन हजुर त्यो एसडिएफको लागि मात्रै पठाएको हो नि त पठाएको होइन एसडिएफले मात्रै गर्नु सक्छ पिएस गोले आएर गरोस् त लु देखाउ यहाँ मलाई प्रुफ देखा त म चाहिँ किन प्रुफ देखाउनु यहाँ पार्टीको कुरा मैले चाहिँ प्रुफ देखाएँ त्यही गर्नुपर्छ र सबै तपाईँलाई अन्त उयो तपाईँलाई सबैको इन्फर्मेसन याद छैन हजुर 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 बहुत जान्ने हो है मेरो काकाको छोरी होस् तँ हजुर मेरो बहिनी होस् हजुर तँ बहुत जान्ने रहेछस् मैले भने त सल्ले गाउँमा तँ जति जान्ने कोही पनि छैन थ्याङ्क यू सो मच यो कुरा चाहिँ मैले म खुदै मात्रै भनेको होइन मेरो त्यो जति फेसबुकमा एट फ्रेन्ड प्लस एट जति पनि छ उनीहरू सबैले देखेको छ बुझिस बहुत जान्ने हो वेलकम वेलकम एकदम म एकदम अर्कालाई म नेगेटिभली बोल्छु है नेगेटिभली कुरा गर्छु अनि त्यहाँबाट पार्टीको मान्छे चाहिँ के भन्छ चम्चे झोले हुन्छ है अन्त त्यस्तो खालके मान्छे हो म होइन लेखेर होइन तैँले त त्यो मिनिङ्स चाहिँ त्यहाँ बुझ्ने मान्छे बुझ्नेले चाहिँ अ भन्दा अलङ्कार बुझिहाल्छ म नेगेटिभ हो नेगेटिभली बोल्छु मेरो बेहोरा नेगेटिभ भएको छ अनि म के भन्छ तेरो घर माथिल्लोपट्टिको भोलिको दिनमा म काम लाग्दिन साँच्ची भनेको म मर्दा तँ नआइज मैले यति पनि भनिदिएको छु आज मलाई हिजोदेखि आजसम्म लेखेकोमा मैले बुझेको छु म मर्दा तँ नआइज पर्दैन आउनु कोही पनि आउनु पर्दैन अनि तँ मर्दा पनि म आउँदिन मलाई यतिको मन दुखेको छ कुनै दुश्मन यस्तो थिएन आज फर्स्ट तँ दुश्मन निस्केछ ल थ्याङ्क यू राखेको फोन किन बात मार्नु न आज राखेको किन बात मार्नु अब अनि तपाईँलाई बात मार्नु परेछ त अन्त कल रिलेसन क्लोज रिलेसन क्लोज सम्बन्ध क्लोज है किनभने चाहिँ किनभने चाहिँ तेरो बाउले चाहिँ एसकेएममा जोइन गर्दाखेरि तपाईँको एसकेएम पार्टीको झन्डा लाउँदाखेरि चाहिँ मैले होइन ऊ म्यातेको छ हौ आइते हौ लेख्दाखेरि चाहिँ तपाईँ मन दुखेको कुराले चाहिँ यहाँसम्म पुगेछ नि त त्यो होइन त्योभन्दा अगाडि त्यो मुनि थियो त्यो त मातेको छ त मुनि छ माथि त्योभन्दा माथि चाहिँ मैले जय एसकेएम लेख्दा तपाईँ हो नि त कमेन्ट गर्ने कमेन्ट गर्ने म हो किनभने मेरो आफ्नो मान्छे मलाई थाहा छ तपाईँलाई मन दुख्यो किनभने